नमस्ते अनि हार्दिक स्वागत छ एजीएम टेकमा। सदा चाहिँ आज पनि तपाईहरु माझमा हामी उपस्थित भइसकेका छौं। तपाई यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटनलाई थिच्नुहोला र थिचिसकेपछि नमस्ते एजीएम टेक्नोलोजीमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा चाहिँ हामी विभिन्न खाले टेक्निकली भिडियोहरु चाहिँ लिएर आउने क्रममा आज पनि हामी एउटा भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। आजको भिडियो चाहिँ हामीले चाहिँ कम्प्युटर डेस्कटप अथवा ल्यापटपबाट चाहिँ तपाईले चाहिँ भिडियो बनाउनु हुन्छ र त्यो भिडियोलाई चाहिँ तपाईले चाहिँ जुन स्क्रिन चाहिँ कसरी रेकर्ड गर्ने भन्ने बारेमा चाहिँ तपाईलाई थाहा छैन भने चाहिँ यो भिडियो चाहिँ हेर्नु होला। यदि थाहा छ भने पनि केही कुराहरु चाहिँ तपाईले नयाँ कुराहरु चाहिँ थाहा पाउन सक्नुहुनेछ। त्यसैले च्यानल चाहिँ हेर्नु होला र तपाईको साथी आफन्तहरुलाई पनि यस भिडियोलाई चाहिँ शेयर गर्नु होला। र आज चाहिँ हामीले कम्प्युटर स्क्रिन रेकर्डरको लागि चाहिँ bandicam को फुल्ली यसको चाहिँ फंक्सन, यसको सेटिङ, यसको कीहरुको बारेमा चाहिँ तपाईलाई ए टु जेड जानकारी दिने हामी कोशिशमा रहेका छौं। अब लागौं भिडियोमा। मैले चाहिँ यो विन्डोज 10 रहेको छ मेरो चाहिँ डेस्कटप, डेलको डेस्कटप। यसमा चाहिँ मैले इन्स्टल गरेको छु, फुल्ली सपोर्ट चाहिँ गरेको छ। यो चाहिँ म तपाईहरुलाई सुरुमा देखाउने यो चाहिँ यहाँनिर चाहिँ तपाईको यो चाहिँ माउसको चाहिँ जुन तपाईले क्लिक गर्दाखेरि माउसको चाहिँ कुन स्टाइलमा देखाउने माउसको त्यो रहेको छ। र अर्को चाहिँ यहाँनिर चाहिँ यो जुन माथि चाहिँ यस्तो खालको यो गरिरहेको छ, यो चाहिँ हामी बोलेको चाहिँ यो साउन्डको चाहिँ रेकर्डिङको चाहिँ यो रहेको छ। यो चाहिँ माइक चाहिँ हामी डिसेबल गर्न सक्छौं। डिसेबल गरेपछि हामी बोलेको चाहिँ रेकर्ड हुँदैन। र अर्को चाहिँ यो साउन्ड रहेको छ, यसलाई पनि हामी म्युट गर्न सक्छौं। र त्यसैगरी अर्को चाहिँ जुन वेबक्यामको चाहिँ ओभरले भनेर देखाएको छ, त्यो पनि हामीले जुन हामी डेस्कटपमा चाहिँ हुँदैन ल्यापटपमा हुने गर्छ, त्यो पनि हामीले चाहिँ लिएर चाहिँ प्रयोग गर्न सक्छौं। र अब चाहिँ यहाँनिर चाहिँ सुरुमा चाहिँ होममा जान्छु म। होममा गइसकेपछि यस्तो खालको चाहिँ इन्टरफेस देखाएको छ। गेट स्टार्टेड, यहाँ चाहिँ भिडियो चाहिँ हामीले रेकर्डिङ गर्ने अहिले चाहिँ रेकर्डिङ भइरहेको छ। म चाहिँ स्टप चाहिँ गरिन। जुन इमेज क्याप्चरलाई चाहिँ हामीले यो चाहिँ F11 चाहिँ थिच्यौं भने चाहिँ कन्ट्रोल थिच्यौं भने यो हुन्छ। र अर्को चाहिँ हाम्रो भिडियो रहेको छ। भिडियो चाहिँ मैले चाहिँ यति तीनवटा भिडियो चाहिँ रेकर्डिङ चाहिँ गरिसकेको छु। यहाँनिर चाहिँ हामीले यसरी हेर्न सक्छौं। र भिडियो चाहिँ हामीले कुन फोल्डरमा सेभ गर्ने त्यो चाहिँ यहाँनिर यसरी देखाएको छ। फोल्डर चाहिँ यहाँनिर यो हामीले चाहिँ यसरी कुन फोल्डरमा गर्ने त्यो चाहिँ यहाँ देखाउने छ। अब चाहिँ म इमेजमा जान्छु। मैले इमेज चाहिँ अहिलेसम्म चाहिँ क्याप्चर गरेको छैन। र यसमा चाहिँ अडियो मात्र पनि रेकर्ड हुन्छ। यहाँनिर आइसकेपछि यो होममा चाहिँ यति देखाउँछ। र अर्को चाहिँ म तपाईले चाहिँ अब जनरल सेटिङमा चाहिँ गएर देखाउन चाहन्छु। यहाँनिर चाहिँ जुन bandicam विन्डोज अलवेज अन टप भनेर भनेको छ। यो यसको जुन bandicam भन्ने चाहिँ यहाँ माथि यो टपमा चाहिँ यहाँ माथि चाहिँ सधैँले देखाउने हो भने चाहिँ त्यहाँ चाहिँ यहाँनिर टिक लगाउने भन्छ। यसरी म चाहिँ लगाउँदैन, तपाईले आवश्यकता अनुसार गर्नु होला। र स्टार्ट bandicam मिनिमाइज टु भनेर भन्छ। यो bandicam चाहिँ हामीले यहाँ बनाएपछि मिनिमाइज हुन्छ भन्ने भनेको छ। रन bandicam अन विन्डो स्टार्ट भनेको छ। तपाईको bandicam चाहिँ जुन विन्डो हामी चाहिँ अन हुँदाखेरि चाहिँ सुरुमै देखाउने हो भने चाहिँ यहाँ टिक्ला भन्ने भन्छ। र यहाँनिर चाहिँ रेकर्डिङको आउटपुट फाइल चाहिँ देखाएको छ, तपाईले आवश्यकता अनुसार गर्नु होला। र अर्को यहाँनिर चाहिँ शेड्युल रेकर्डिङ भनेर भनेको छ। यो चाहिँ यहाँनिर आइसकेपछि जुन तपाईले चाहिँ टाइमिङ चाहिँ सेट गर्न सक्नुहुन्छ। एड टाइमिङ चाहिँ यहाँनिर तपाईले चाहिँ कुन गते कुन डेटको लागि चाहिँ तपाईले अटोमेटिक यो चाहिँ टाइमहरु चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ टाइमिङ सेटअप गरेपछि। र म चाहिँ अहिले यो तपाईले डेली विकली तपाईले कुन टाइममा बनाउने त्यो टाइम अनुसार चाहिँ तपाईले बनाउन चाहिँ सक्नुहुनेछ। डेलीको लागि चाहिँ तपाईले चाहिँ ड्युरेसन, टाइम, स्टार्ट टाइम कति बनाउने त्यो अनुसार भन्न सकिन्छ। र म यसलाई बन्द गर्छु। र यहाँ आइसकेपछि अब चाहिँ भिडियो सेटिङ रहेको छ।
भिडियो सेटिङमा चाहिँ हामीले जुन रेकर्डमा चाहिँ मैले चाहिँ रेकर्ड स्टप हटकी चाहिँ हाम्रो Shift+12 ले चाहिँ पज हुन्छ भने रेकर्ड चाहिँ हाम्रो जुन दोग्नल चाहिँ हाम्रो Shift+12 बाट हुन्छ र अर्को चाहिँ सो माउस कर्सर भनेको छ यो चाहिँ माउसको चाहिँ जुन त्यो चाहिँ देखाउने छ र अर्को चाहिँ एड माउस भनेको छ जुन माउसको चाहिँ हामीले क्लिक गर्दाखेरि त्यसमा चाहिँ कस्तो खालको इफेक्ट देखाउने त्यो चाहिँ यहाँ टिक लाउनु भने यसरी देखाउने छ यस्तो खालको यहाँ यो देखाएको छ यो खालको चाहिँ देखाउने छ यहाँ यो टिक गराएपछि यहाँ यस्तो हट्ने गर्छ म चाहिँ यस्तो खालको बनाउँछु र वेबक्याम चाहिँ हाम्रो चाहिँ छैन यसमा चाहिँ र अर्को सेटिङ रहेको छ यहाँ चाहिँ जुन हाम्रो माइकको भोल्युम चाहिँ 80% मा चाहिँ मैले बनाएको छु यो चाहिँ फुल हामीले बनाउन सक्छौँ यसरी फुलमा पनि बनाउन सक्छौँ र अलिकति फुलमा समस्या हुन सक्छ म चाहिँ फुल बनाउन म चाहिँ यसलाई 90% बनाउँछु म यसलाई र यहाँ आइसकेपछि अब यसरी यो खालको चाहिँ रहेको छ सेटिङहरु चाहिँ जुन अहिले चाहिँ मैले सब मिलाएको छु मेरो यही बात रेकर्डिङ भएको कारणले गर्दाखेरि मैले चाहिँ के चलाएन मेरो रेकर्डिङ चाहिँ पज हुन सक्छ म त्यही भएर यसलाई चाहिँ म अहिले के चलाउन्न म मात्रै तपाईलाई देखाउन चाहिँ गइरहेको छु अब वेबक्याम चाहिँ यो डेस्कटपमा चाहिँ हुँदैन वेबक्याम डेस्कटपको लागि चाहिँ हामीले छुट्टै खालको चाहिँ वेब क्यामेरा चाहिँ किनेर राख्नुपर्ने हुन्छ अर्को चाहिँ माउस भनेको छ माउसको चाहिँ कस्तो खालको इफेक्टिभ देखाउने त्यो खालको चाहिँ यहाँनेर तपाईले बनाउन सक्नुहुन्छ र अर्को चाहिँ माउसको जुन हाम्रो लेफ्ट राइटको चाहिँ क्लिक गर्दाखेरिको त्यो चाहिँ यहाँनेर यसरी कुनमा त्यो पनि बनाउन सक्नुहुन्छ अर्को की स्ट्रोक चाहिँ हामीले चाहिँ यो की स्ट्रोकमा गराएर तपाईले चाहिँ कुन पोजिसनमा बनाउने त्यो पनि सबै बनाउन सक्नुहुन्छ र अर्को चाहिँ लोगो तपाईले चाहिँ जुन च्यानलको लागि चाहिँ भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ भने त्यो च्यानलमा चाहिँ तपाईले मिक्सिङ गर्दाखेरि लोगो राख्नलाई अलिकति टाइम लिने गर्छ तपाईले चाहिँ अलरेडी डिफल्टमा चाहिँ यहाँबाट चाहिँ लोगो चाहिँ बनाएर चाहिँ तपाईले राख्नुभयो भने लोगो चाहिँ अटोमेटिक देखाउने छ यहाँ चाहिँ एड लोगो ओभरले टु भिडियो भनेको यहाँ क्लिक गरेर तपाईले चाहिँ कुन साइडमा बनाउने पोजिसन अब लेफ्ट यहाँ चाहिँ लेफ्ट साइडको टपमै ठिक होला यहाँ आएर अहिले चाहिँ यसरी मसँग फोटो छैन म यसलाई बेन्डिक्यामको फोटो मैले यहीको फोटो देखाएछ म यसलाई राख्छु अब टेक्स्ट रहेको छ यहाँ टेक्स्ट चाहिँ तपाईले चाहिँ जुन भिडियोको चाहिँ ओभरलेमा चाहिँ केही कुराहरु चाहिँ लेख्नु छ भने चाहिँ तपाईले यहाँ लेख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ केही कुरा लेख्छु वेलकम टु एजीएम टेक म यसरी मैले लेखेँ तपाईले चाहिँ आफ्नो आवश्यकता अनुसार के हो त्यो लेख्नु होला र यहाँ चाहिँ टाइम डेट पनि तपाईले सेट गर्न सक्नुहुन्छ जुन स्क्रिनमा चाहिँ त्यो देखाउनको लागि चाहिँ यसरी बनाएर डेट अनि तपाईले कुन खालको बनाउने कस्तो खालको बनाउने कुन साइड देखाउने कुन पोजिसनमा देखाउने सबै यहाँ देखाएको छ यसलाई चाहिँ मैले चाहिँ टपमा राख्दै यसरी चाहिँ हामीले जुन बीचमा चाहिँ टेक्स्ट चाहिँ के अक्षरमा देखाउनु छ भने त्यसरी चाहिँ हामीले गर्न सक्छौं र अब चाहिँ अर्को रहेको छ अप्सनमा रहेको छ अप्सनमा चाहिँ हामीले जुन नर्मल रेकर्डिङको चाहिँ यसरी हामीले कुनमा बनाउनु त्यो देखाएको छ त्यो हाम्रो खासै आवश्यक पर्दैन यो चाहिँ प्ले साउन्ड इफेक्ट व्हेन द रेकर्डिङ स्टार्ट अर स्टप भनेको छ जुन रेकर्डिङ गरिसकेपछि हामीले चाहिँ बन्द रेकर्ड पज गरिसकेपछि त्यहाँनिर चाहिँ प्ले साउन्ड आउने चाहिँ बनाउने हो भने चाहिँ यहाँ टिक राउन्ड भनेको छ तपाईले चाहिँ आवश्यकता अनुसारको चाहिँ गर्नु होला र यो अप्सन चाहिँ म यसै यहाँनिर बन्द गर्छु र यहाँनिर आइसकेपछि अब चाहिँ म तपाईलाई यहाँनिर जुन माथिको मैले यो सेटिङ देखाएँ अब तल चाहिँ फर्म्याटमा देखाउँछु म यहाँनिर अब चाहिँ म फर्म्याटमा यसरी यहाँ आउँछु यहाँ आइसकेपछि तपाईले चाहिँ भिडियो चाहिँ कुन फर्म्याटमा बनाउने AVI भिडियोको नाम .avi बनाउने या भिडियोको नाम .mp4 बनाउने प्राय तपाईले चाहिँ यो चाहिँ यहाँनिर mp4 मा बनाउनु भने बेस्ट हुन्छ किनकि mp4 चाहिँ हरेक डिभाइस हरेक मोबाइलहरुमा चाहिँ सपोर्ट गर्ने गर्छ र यसको सेटिङ चाहिँ यसरी रहेको छ अन्य तपाईले के आवश्यकता अनुसार यसलाई चाहिँ चलाउन सक्नुहुन्छ म चाहिँ यसलाई यो चाहिँ तपाईले नचाहनु होला म तपाईलाई यही कुराहरु चाहिँ देखाए अब चाहिँ म यसलाई यहाँनिर रोक्छु रोकिसकेपछि अब चाहिँ यहाँनिर
इमेजमा जान्छु म। इमेजमा आइसकेपछि तपाईले चाहिँ रिपिट स्क्रिन क्याप्चरको लागि चाहिँ तपाईले चाहिँ Shift +11 चाहिँ थिच्नु होला र यहाँ एड लोगो यहाँ चाहिँ एड लोगो ओभरलेको लागि चाहिँ तपाईले चाहिँ यहाँ यसरी देखाउन सक्नुहुन्छ र माउस क्रसर त्यसपछि यो सबै कुराहरु चाहिँ यसरी यहाँ इनेबल सटर साउन्ड पनि तपाईले लिन सक्नुहुन्छ र यहाँ चाहिँ फर्म्याट चाहिँ तपाईले PNG बनाउनु भने बेस्ट हुन्छ। म चाहिँ यसरी यहाँ आइसकेपछि यो चाहिँ लोगो लागिरहेको छ यहाँ यति यसको अबाउट भइगयो। यसको चाहिँ यो bandicam चाहिँ हामीले फ्रीको भर्जनमा चाहिँ हामीले युज गर्यौं भने त्यो चाहिँ 10 मिनेटसम्म चाहिँ प्रयोग गर्न सकिन्छ। 10 मिनेटको भिडियो मात्र त्यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ, त्यो भन्दा माथि चाहिँ हुँदैन। र तपाईको अलि लामो भिडियो छ भने चाहिँ 1-2 क्लिप चाहिँ रेकर्ड गरेर त्यसलाई चाहिँ हामी लामो बनाएर चाहिँ प्रयोग गर्न सक्छौं। र अहिले चाहिँ यसको चाहिँ यहाँनेर मैले चाहिँ यो फ्रीको तपाईलाई डेमो देखाउनको लागि मात्रै मैले तपाईलाई यो भिडियो चाहिँ यसरी बनाइरहेको छु। यो चाहिँ तपाईलाई आवश्यक पर्छ भने यो bandicam.com मा गएर त्यहाँबाट चाहिँ फ्रीको भर्जन चाहिँ हामीले प्रयोग गर्न सक्छौं। तर फ्री भर्जनमा चाहिँ तपाईको वाटरमार्क रहने गर्छ, त्यो वाटरमार्क हटाउने हो भने चाहिँ हामीले चाहिँ केही पर्चेज चाहिँ गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ पर्चेज गरिसकेपछि त्यो हटाउन सकिन्छ। र अब चाहिँ म तपाईलाई यहाँनेर यसको चाहिँ मैले रेकर्डिङ भएको भिडियो चाहिँ यहाँनेर तपाईले यसरी देखाए। अब चाहिँ फोटो चाहिँ मैले क्याप्चर गरेको छैन, यो चाहिँ आउटपुट दिएको लिस्ट रहेको छ, यो चाहिँ मैले रेकर्ड गरेको छैन अहिले। र आजको भिडियो चाहिँ यति नै। तपाईलाई चाहिँ कस्तो लाग्यो जुन bandicamको बारेमा चाहिँ तपाईलाई पक्कै पनि केही कुराहरु चाहिँ जानकारी भयो होला भन्ने आशा मैले लिएको छु। र आगामी दिनमा चाहिँ तपाईको माझमा कस्तो खालको भिडियो चाहिँ लिएको हुन्छ जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नु होला। र आजको भिडियोबाट म छुट्टिया जान्छु, अर्को भिडियोमा फेरि आउँछु। नमस्ते।